पद्मासन स्थिति देवी परम ब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्तुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान अनि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01-4587-6641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चौक सम्बन्धित गुरुको फोन नम्बर 98-6-81-63-536 सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-6-81-63-536 सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म सम्पर्क राख्न सक्नुहुन्छ। अफिसमा भिजिट गर्न चाहनुहुन्छ भने 10 बजेदेखि 5 बजेसम्म सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छन्, तिनैले नै मानिसलाई सफल असफल बनाइरहेको हुन्छ भनेर हामीहरू भन्छौँ। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छन्, त्यस्तै 9वटा ग्रह 27वटा नक्षत्र तपाईँको एउटा चक्र जीवनमा घुमिरहेका हुन्छन्। तिनैले नै तपाईँलाई सफल र असफल नराम्रो समय पद्धति पनि जानकारी गराइरहेका हुन्छन् र तपाईँको चिनाको कुण्डलीमा शुभ समय र अशुभ समय पनि घुमिरहेको हुन्छ। त्यसो भएर तपाईँहरूले आफ्नो चिनाको कुण्डलीमा मेरो कस्तो समय आउँदैछ त्यसलाई विचार गर्नुपर्छ। भाग्य भनेको आफैले कोरेर बनाउने हो र मिहिनेत गरेपछि चित्र बन्छ, अल्छी गरेपछि विचित्रै बन्छ। त्यसो भएर मलाई कस्तो समय चल्दैछ र मैले कस्तो समयमा के चिज गर्ने भन्ने कुरा पनि विचार गर्नुपर्छ, तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएको हुन्छ। जसको नाम छ जन्म पत्रिका, जन्मसिद्ध अधिकार भनिएको छ। जब मान्छे जन्मिन्छ, जन्मिसकेपछि उसले आफ्नो कर्म उद्देश्य के लिएर आएको हुन्छ तपाईँहरूको जन्म पत्रिकामा नै हुन्छ। विभिन्न समय पद्धति हुन्छन्, ती समय पद्धतिमा चक्रहरू चल्ने हुन्छ र जब मानिस जन्मिसक्यो, जन्मिसकेपछि विभिन्न कर्महरू हुन्छ। जन्मिसकेपछि चाहिँ 11 दिनका दिन कर्म हुन्छ, नरन कर्म। त्यसपछि पढ्दै जान्छ, बाल वृद्धमा विभिन्न समयका कर्महरू घुमिरहेका हुन्छन्। तपाईँ जुनसुकै धर्म संस्कृति रीतिरिवाज चालचलन भए पनि आफ्आफ्नो रीतिरिवाज चालचलन संस्कृति परम्परामा जुनसुकै देश राष्ट्रमा भए पनि व्यक्तिहरूले गर्ने गर्दछ। हाम्रो राष्ट्र देश विभिन्न दूरदराज कुना कन्दरामा रहेका व्यक्तिहरूले विभिन्न आफ्नो धर्म परिवर्तन आफ्ना विभिन्न इच्छा आकाङ्क्षाहरू पनि हुने गर्छन् नभएको होइन। यस्तै समय पद्धति चक्र हुन्छ, त्यही समय पद्धति चक्रले तपाईँहरूलाई घुमाइरहेको हुन्छ। स्वदेश विदेश सरकारी जागिर विवाह विवाह बन्धन विभिन्न स्वदेश विदेश सरकारी जागिरमा अवरोध पनि गराइरहेका हुन्छन्, बिजनेस व्यापारमा हानि नोक्सानी पनि गराइरहेका हुन्छन्। तपाईँहरूको कर्म उद्देश्य र तपाईँको समय पद्धतिलाई चिन्नुपर्छ हामीहरू भन्छौँ। यस्तै विभिन्न समय पद्धतिमा विभिन्न व्यक्तिहरूका विभिन्न समस्या पनि आउने गर्दछन्। चोटपटक दुर्घटना विभिन्न समय पद्धति हुन्छ, त्यो समय पद्धतिले तपाईँहरूलाई यथेष्ट जानकारी दिइरहेको हुन्छ। त्यसो भएको कारणले तपाईँको नराम्रो ग्रह चलेको बेला नराम्रै हुन्छ भन्ने होइन, नराम्रो ग्रह चल्ने राम्रो ठाउँमा रहेछ भने तपाईँलाई नराम्रो ग्रह चलेको छ भनेपछि शुभ फल दिन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा 9वटा ग्रह चलि नै रहन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा सूर्य चल्यो, शनि चल्यो, अनि बुध चल्छ, बृहस्पति चल्छ, त्यसपछि राहु चल्छ, फेरि शनि चल्छ। मान्छे 105 वर्ष चल्यो भने राहु ग्रह 3 चोटि चल्छ, तपाईँहरूको चिनाको कुण्डलीमा शनि ग्रह पनि 3 चोटि चल्छ। यस्तै एउटा ग्रह एउटा राशिमा 1 महिना, 2 दिन, 45 दिन, 28 दिन र 13 महिना, 18 महिना र 30 महिना यी ग्रहहरू तपाईँहरूको चिनाको कुण्डलीमा रहन्छन्। यस्तै विभिन्न समय पद्धतिमा ग्रहले राशि परिवर्तन गरिरहेका हुन्छन् र विभिन्न समय पद्धति हुन्छ, त्यो समय पद्धतिमा एउटा राशिमा 2 दिनसम्म एउटा ग्रह बस्ने गर्छ।
जस्तै चन्द्रमा सवा दुई दिनसम्म बस्छ भने सूर्य ग्रह एउटा राशिमा एक महिना मात्र बस्छन्। मंगल ग्रह 45 दिन, बुध ग्रह 28 दिन, बृहस्पति ग्रह 13 महिना, राहु र केतु 18 महिना, शुक्र ग्रह एक महिना, शनि ग्रह एउटा राशिमा 30 महिना रहने गर्छ। यिनै ग्रहहरू जतै उचो निचो बक्री मार्गी अस्त भइरहन्छ। त्यसो भएर तपाईँको सूर्य भनेको आत्मा, चन्द्रमा भनेको मन, मङ्गल भनेको रगत नसा, बुध भनेको बाणी बोली भाग्यकारक ग्रहलाई बुध ग्रह मानिन्छ। यस्तै बृहस्पति ग्रह भनेको धनधान्य सम्पत्ति पुत्रदायी ग्रह, पुरुषकारक ग्रह पनि भनिएको छ। शुक्र ग्रह भनेको स्त्रीकारक ग्रह, माया प्रेम सेवा सुविधा शुक्र ग्रहले दिन्छ र शनि ग्रह भनेको दुःख कष्ट हैरानी दिन्छ। र तपाईँहरूको चिनाको कुण्डलीमा शनि चलेको छ, सोगिरी मित्रगिरी उच्चको छ भने शनि चल्दा तपाईँलाई शुभ फल पनि दिन्छ। यस्तै राहु केतु चल्दाखेरि राहु केतुले राजनीतिक पनि बनाउँछ, राहुले साहु पनि बनाउँछ, तपाईँहरूकै चिनाको कुण्डलीमा हुने गर्दछन्। त्यसो भएर ग्रहहरूको आफ्नो घर, मित्रघर, शत्रुघर, समभाव र मृतभाव पनि छ। शत्रुघर भनेको नराम्रो, मित्रघर भनेको समभाव पनि हुने गर्छन्। यिनै ग्रहहरूको योगहरू हुन्छ तपाईँको चिनाको कुण्डलीमा। विभिन्न शास्त्र विधि विधान अनुसार तपाईँहरूको कर्म उद्देश्यहरू पनि रहेकै हुन्छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्छु। हेलो हेलो, नमस्कार हजुर। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला हजुर? म नुवाकोटदेखि गरेको छु हजुर। नुवाकोटबाट सर? नुवाकोटबाट भन्नुहोस् कसको बारेमा हजुर? म दिलीप श्रेष्ठ बोलेको सर। मेरो जन्ममिति 2049 साल हजुर। भदौ 2 गते मङ्गलबार। भदौ 2 गते समय भन्नुहोस्? समय बिहान 7 बजे सर। जन्म जिल्ला? नुवाकोट। तपाईँ 2049 साल 5 महिना 2 गते बिहान 7 बजे जन्म जिल्ला नुवाकोट हो? हजुर हजुर सर। ठिक छ, हेरौँ के अरे, अब तपाईँको बार, नाम, राशि, नक्षत्र के आउँछ, मिल्छ मिल्दैन, अनि तपाईँको के बारको जन्म होला? मङ्गलबार सर। मङ्गलबारको जन्म, मीन राशि हेर्नुहुन्छ? हजुर सर, मीन राशि हजुर। अब तपाईँको त सरकारी जागिर दिया छ, सरकारी जागिर खानुपर्छ भन्छ। लग्न स्थानमा सूर्य बृहस्पति छ, राजयोग बनायो सरकारी जागिर खाने, अनि जागिरबाट विदेश पनि जाने भन्छ। तर सरकारी जागिरमा सूर्य र शुक्र मिल्यो भने थाई जागिरमा समस्या आउँछ भन्छ, त के गर्नु भा? हेलो हेलो हजुर सर हजुर। अनि तपाईँको सन्तानमा के छ? सन्तान चाहिँ के छन्, एउटै छोरा छन्? मेरो एउटा छोरा छ। अनि जागिर खानुभएको छ कि विदेश गएर आउनुभएको? अब जागिरमा समस्या आउँछ भनिहालेँ, के अरे, बिजनेस व्यापार र विदेश जानुहोस्, विदेश र बिजनेस व्यापार छ, के गर्नुहुन्छ? काहीँ केही छैन सर, म त यतिकै घरतिरै बसिरहेको छु, अलमलिरहेको छु। यस्तै हो, भाग्यले साथ दिएको छैन सर। अब तपाईँको भाग्यले त साथ दिइरहेछ त, तपाईँलाई चाहिँ विदेश जाने, व्यापार थाल्ने, काठमाडौँतिर आएर बस्ने भन्छ। कता हुनुहुन्छ अहिले? ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहोस् 2049 साल 5 महिना 2 गते मङ्गलबार परेको छ। रेवती नक्षत्र तेर्सो चरण चाबाट नामुडेको छ। रेवती नक्षत्र तेर्सो चरण चाबाट नामुडेको छ। राशिमा मीन राशि छ। मीन राशि हेर्नु होला। लग्न स्थानमा सूर्य सिंह राशिमा छ, सरकारी जागिर खाने, उच्च अधिकारी बनाउने। लग्न स्थानमा सूर्य र शुक्रले टेक्निकल काम गर्नुपर्छ, आइटी, इलेक्ट्रोनिक, कम्प्युटर सम्बन्धी भनेको छ। लग्न स्थानको सूर्य र शुक्रले सिप इलम सम्बन्धी काम दिन्छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, आइटोएटमा कुनै समस्या ल्याउँदैन, पुलिस आर्मीको जागिर पनि दिन्छ, कमर्स विषय पढ्नुपर्छ भनेको छ। लग्न स्थानमा सूर्य र बृहस्पतिले राजयोग बनाएको छ। दूर्श स्थानमा कुनै ग्रह छैन। लग्न स्थानमा सूर्यसँग शुक्र मिल्यो भने पिताको समस्या आउँछ, ससुराको समस्या आउँछ छिटो भनिएको छ। सूर्यसँग शुक्र मिल्यो, शुक्र मिल्यो भने सरकारी जागिरमा अवरोध पनि गरिदिन्छ भनेको छ। तेर्सो चौथोमा कुनै ग्रह छैन। पञ्चम स्थानमा राहु एघारौँ स्थान केतु छ। पञ्चम स्थानको राहु एघारौँ स्थान केतुले अल्प सन्तति, छोराको संख्या कम हुन्छ, छोरीको संख्या बढी हुन्छ बनाउन चाह्यो भने भनेको छ। पञ्चम स्थानको राहु एघारौँ स्थानको केतुले 8 या 12 भन्दा माथिर पढ्न दिँदैन, 11-12 एसएलसीमा अवरोध पनि गर्छ भनेको छ। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनि सोगिरी छ। छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा कुनै ग्रह छैन। अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानको चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह नभएको हुनाले केन्द्रीय योग बनाएको छ। केन्द्रीय योगले जति नै भए नि हातमा धन सम्पत्ति टिक्न दिँदैन भनेको छ। भाग्य स्थानमा कुनै ग्रह छैन। दशौँ स्थान मङ्गल छ। दशौँ स्थानको मङ्गलले पुलिस, सेना, आर्मीतिर गभर्नर, ब्रिगेड कमान्डर पनि बनाउँछ भनेको छ। एघारौँ स्थानमा केतु छ। एघारौँ स्थानको केतुले कृति राख्छ। बाह्रौँ स्थानको बुध छ। बाह्रौँ स्थानको बुधले विदेशै लैजान्छ भनेको छ।
अब तपाईं त यहाँ हेर्दाखेरि विदेश र व्यापार हो के रे जागिर खाए अवरोध गर्ने 21 वर्षदेखि तपाईँलाई 13 वर्षदेखि 21 वर्षमा राहु ग्रह चलो सङ्कटा ग्रह चलो सङ्कट हो महासङ्कट हो गृह त्यागम सर्पवासम कुलोत सुदनम घर छोडेर टाढा हिँड्ने पढाइमा अवरोध हुने जन्मदिने मातापिताको केही स्वास्थ्यमा समस्या आउने तपाईँको 13 वर्षदेखि 22 वर्षमा बिग्रियो पढाइ यताउता अब अहिले तपाईँले भन्नुभयो कति सालको जन्म भन्दाखेरिमा 49 सालले 50 भनेपछि तपाईँ अहिले 31 वर्षको हुनुभयो तपाईँलाई 31 वर्षमा कुन ग्रह चलेको छ र तपाईँको विधि पद्धति के छ 31 वर्ष तपाईँलाई मङ्गल ग्रह चलेको छ 27 वर्षदेखि 31 वर्षमा विदेश जानु सानोतिनो जागिर खानु घरदेखि टाढा हुनु नराम्रो समय थियो अब राम्रो समय आइरहेछ बुध ग्रह चल्याछ भद्रिका ग्रह चले अभद्रम भद्रिका हुनै नसक्ने कार्य पनि हुन्छ राम्रो कार्यमा लैजान्छ भनेको छ अब तपाईँले यो केन्द्रिक योगको सबभन्दा राम्रोसँग विधि गर्नुहोस् लग्ने स्थानमा सूर्यसँग शुक्र मिल्यो भने सूर्यले दिने फल बृहस्पतिले दिने फल दिन सक्दैन त्यसो भएर सूर्य र शुक्रको शान्ति गर्नुहोस् राम्रो हुन्छ राम्रो दिन आइरहेको छ बुध ग्रह चले भद्रका ग्रह चल्यो 12 स्थानको भद्रिका ग्रहले पार्टनरसिपमा व्यवसाय शुभ छैन भनिएको छ तपाईँलाई राम्रो योग परिरहेको छ अब यो सबभन्दा समस्याको विषय भनेको यो केन्द्रिक योगले भन्नुहोस् केन्द्रिक योगको विधि केही पनि गर्नु पर्दैन बिहान बिहान उठ्ने आमा हुनुहुन्छ भने आमालाई ढोगरे आशीर्वाद मागौँ भने त्यहीबाट फलिफाप हुन्छ भनिएको छ यो केन्द्रिक योगले अहिले अरबपति खरबपति भयो भने भविष्यमा रोडपति बनाइदिन्छ भनिएको छ अब तपाईँले केही पनि गरेको छैन भन्नुहुन्छ राजयोग परेको छ धेरै अवसरहरू त आए कि तपाईँले धेरै अवसर आएर धेरै अवसर गुमाउनु भयो कि लग्ने स्थानको सूर्य बृहस्पतिले राजनीति ठेक्का पट्टा जागिर स्वदेश विदेश सबै चिज गराउँछ भनिएको छ त्यो अब हजुरले बुझ्नुभयो बुझ्नुभयो हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ त्यसो भएर समय पद्धतिमा बुझ्नुपर्छ तपाईँले चाहिँ जुन समय पढ्ने उमेर थियो जुन समयमा जागिर खाने उमेर थियो त्यो समयमा राहु ग्रह चलेको थियो तपाईँले त पुलिस आर्मीको जागिर खानुपर्ने विदेश जानुपर्ने हो बृहस्पति केन्द्रपतिले त खाली राख्दैन कुनै ब्याङ्कतिर पनि जागिर दिन्छ अब के गर्नुभयो 27 वर्षदेखि 31 वर्षमा मङ्गल ग्रह चल्या थियो नराम्रो समय थियो त्यतिखेर नराम्रो समयमा साथीभाइ कतैतिर झुट्टा आरोपहरू आउने समस्या बन्ने थियो अब राम्रो ग्रह चलिरहेछ समयलाई चिन्नुहोस् अगाडि बढ्नुहोस् यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँ दिएको हुन्छ उहाँलाई स्वागत हेलो हो यस्तै समय पद्धति हुन्छ मानिस अहिले विभिन्न समय पद्धतिमा आफ्नो जीवन पद्धतिको बारेमा बुझ्नुपर्छ हामीहरू भन्छौँ तपाईँहरू जुनसुकै राष्ट्र देशमा जन्मे पनि तपाईँहरूका 9 ग्रह चिनाको कुण्डलीमा हुन्छन् त्यो ग्रहले मानिसलाई सफल असफल पनि गराइदिन्छ यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत हेलो हो हेलो हेलो हजुर नमस्कार हजुर नमस्कार हजुर हजुर भन्नुहोस् कसको बारेमा हजुर हजुर भन्नुहोस् कसको बारेमा हेलो हजुर हजुर भन्नुहोस् कसको बारेमा मेरो छोरीको बारेमा गुरु कहाँदेखि होला म काभ्रेबाट गुरु काभ्रेबाट छोरीको जन्म साल महिना कति बताउनुहोस् 2070 साल हजुर पुष महिनाको 14 गते राति 12:35 पुष 14 गते अनि राति 12 बजेर कति भन्नुभयो 12:35 राति अनि यो 13 गते जाने 14 गते लाग्ने हो कि 14 गते जाने 15 गते लाग्ने हो 14 गते जाने 15 गते लाग्ने गुरु ए ल ठिक छ जन्म जिल्ला काभ्रे हो होइन काठमाडौँ गुरु ए काठमाडौँ ल ठिक छ हेरौँ के अरे तपाईँको छोरीको नाम राशि नक्षत्र के आउँछ अवस्था व्यवस्था परिस्थिति अनि तपाईँको छोरीको के बारको जन्म हो बुधबार गुरु बुधबार होइन आइतबार गुरु तपाईँको छोरीको जन्म आइतबार जाने सोमबार लाग्ने आइतबार जन्माउनु भएको होइन अनि आइतबारको चिना बन्छ ठिकै छ अनि तपाईँको छोरीको पेट सम्बन्धी खानपिनमा केही गडबड छ अब ठिकै छ अनि के राशि हेर्नुहुन्छ अब तपाईँको छोरीलाई त महाभाग्य परेछ राजयोग परो जागिर खाए उच्च अधिकारी बन्ने विदेश गएर बसे विदेशी नागरिक हुने भन्छ जागिर खुवाउनु अनि त्यहाँबाट के सर्जरी अपरेसन भयो अपरेसन त गरेको छैन बिरामी चाहिँ धेरै नै भई पेट दुख्ने सम्बन्धी भएर अहिले चाहिँ अलिकति ठिक भएको छ तपाईँको छोरीको 4 वर्षसम्म कति हस्पिटल दगुराउनु भयो
होइन ल अब अहिले त अलिक छैन, एक वर्ष भन्दा अगाडि त धेरै चोटि दौडाइ गुरु। अहिले राम्रो ग्रह चल्या छ, 4 वर्ष 5 वर्षमा धेरै दुःख कष्ट दिने भन्छ, नराम्रो ग्रह चल्या थियो, खानपिन पेट पाचन प्रक्रियामा समस्या भन्छ, बाढी बोलीमा त केही छैन, त्यस्तो छैन गुरु। ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2070 साल 9 महिना 14 गते आइतबार परेको छ, आइतबार जाने सोमबार लाग्ने। अनुराधा नक्षत्र दोस्रो चरण निबाट नाम उठेको छ, अनुराधा नक्षत्र दोस्रो चरण निबाट नाम उठेको छ, राशिमा वृश्चिक राशि छ। वृश्चिक राशि हेर्नुहोला, तपाईँकी छोरीको लग्न स्थानमा मङ्गल छ, माङ्गलिक छिन्। लग्न स्थानको मङ्गलले कन्या राशिमा बसेको मङ्गलले शुभफल दिन्छ भनिएको छ। दोस्रो स्थानमा शनि उच्चको छ, तपाईँको छोरीको डिबी चिट्टाहरू लटरीहरू पर्न सक्छ, अमेरिका नै जान्छ भनेको छ। दोस्रो स्थानमा राहु र शनि सराफिक योग छ, सराफिक योगले खाना पाचन प्रक्रियामा समस्या आउँछ, पेट सम्बन्धी समस्या हुन्छ, भविष्यमा पेटको अपरेसन पनि हुन्छ भनेको छ। तपाईँले यो राहु र शनि सराफिक योग दोस्रो स्थानमा शनि छ, विदेशी डलर नै कमाउने हो भनेको छ। दोस्रो स्थानको राहु र शनि सराफिक योगले 1.25 लाख शान्ति गर्नुहोस्, यो सराफिक योगले बनिसकेका कामहरू बिग्रिन्छ भनेको छ, स्वास्थ्यमा छिटै समस्याको विषय बन्छ भनेको छ। तेर्सो स्थानमा चन्द्रमा छ, तेर्सो स्थानको चन्द्रमाले आफूभन्दा पछाडि अगाडि दाइभाइ पनि आउँछ भनेको छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा अताल भने ठुलो उद्योगपति बनाउँछ। चौथो स्थानमा सूर्य बुध शुक्र महाभाग्य योग परेछ, यस्तो बडा भाग्यमानी हुन्छन् भनेको छ। चौथो स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल डक्टर इन्जिनियर बन्छ भनेको छ। चौथो स्थानमा बुध र शुक्रले पाइलट पनि बन्छ, एयरहोस्टेल पनि बन्न सक्छ भनेको छ। बुध र शुक्रले फ्यान्सी पसलको मालिक, सूर्य र शुक्रले टेक्निकल, सूर्य र बुधले बुधातिथि योग एकाउन्टेन्ट अडिटर पनि बनाउँछ। पञ्चम छैटौँमा कुनै गरेको छैन, सप्तममा छैन, अष्टम स्थानमा केतु, दोस्रो स्थानमा राहु, बुद्धि बङ्गारा दातहरू नमिलेको भन्छ। नवमा कुनै गरेको छैन, दसौँ स्थानमा बृहस्पति छ, दसौँ स्थानको बृहस्पतिले ब्याङ्क म्यानेजर, सिओ, एकाउन्टेन्ट, अडिटर बनाउँछ, प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार बनाउँछ, कपडाको स्टोरको मालिक गराउँछ भनेको छ। एघारौँमा बाह्रौँमा कुनै पनि ग्रह छैन। तपाईँको छोरीलाई सूर्य र शुक्रको विधि राहु र शनि श्राफिक योगको शान्ति गर्नुहोस्। तपाईँको छोरीको 5 वर्षसम्म धेरै समस्याको विषय बन्यो, खाना पाचन प्रक्रियामा समस्या हुने, जन्मदिने मातापिताको उस्तै परे सर्जरी अपरेसन हुनु, यो तपाईँको श्रीमतीलाई चाहिँ राम्रो ग्रह चल्या थियो होला। अहिले बुध ग्रह चलिरहेछ, बुध ग्रहले शुभ फल दिन्छ, बुध ग्रहले ज्ञानी ध्यानी विद्वान बनाउँछ, मोटाउँदै जान्छ भनेको छ। अलिकति 11-12 वर्षदेखि उता फेरि नराम्रो ग्रह चल्छ, त्यतिखेर केही समस्याको विषय बन्छ भनेको छ। यो राहु र शनि श्राफिक योगको शान्ति गरिदिनुहोस्। तपाईँको छोरीको विदेश, अमेरिका, अस्ट्रेलिया जागिर खाए उच्च अधिकारी बन्छ भनेको छ। अब राम्रो ग्रह चलेको बेला तपाईँको छोरीको आफूभन्दा पछाडि भाइ पनि आउन सक्छ भनेको छ। त्यसो भएर तपाईँको छोरीलाई जन्मेदेखि नराम्रो ग्रह चलिरहेको थियो, नराम्रो ग्रह चलेपछि हानि नोक्सानी पुर्याउनु, आर्थिक अभाव हुनु, हस्पिटल दगुराइरहनु भन्छ। अब तपाईँले त यस्तो ग्रह चलेको बेला धेरै माता ज्योतिष कहाँ, पण्डित कहाँ, धामी कहाँ पनि पुर्याउनु भयो कि अलिकति अवरोध गर्यो। 4 वर्षसम्म मङ्गल ग्रह चलेपछि लग्न स्थानको मङ्गलले दुःख कष्ट दियो, अहिले राम्रो चलिरहेको छ। यस्तै हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। त्यसो भएर नराम्रो ग्रह चलेको बेला मानिसको नराम्रो हुन्छ भन्ने होइन, स्वास्थ्यमा समस्या आउँछ, शिक्षामा समस्या आउँछ, इज्जत मान प्रतिष्ठामा समस्या आउँछ, घर गृहमा बसाइसराई हुन्छ, चोटपटक लाग्छ, बिरामी हुन्छ, हात खुट्टा टुटफुट हुनसक्छ, आफ्नै जीवन पद्धतिमा धेरै दुःख कष्टहरू पाइन्छ भनेको छ। यस्तै नराम्रो ग्रह चलो भन्दैमा तपाईँको नराम्रै हुन्छ भन्ने होइन, विभिन्न झुट्टा आरोपहरू आउने गर्दछ। मानिसले नराम्रो ग्रह चलेपछि जेल नेलको यात्रा पनि गराइदिन्छ, स्वदेश विदेशको यात्रा पनि गराइदिन्छ, र त्यो ग्रह कस्तो ठाउँमा बसेपछि के दिने भन्ने हुन्छ। यस्तै तपाईँहरूकै जीवन पद्धतिमा ग्रहहरू त हुन्छन्, ग्रहहरू भइसकेपछि त्यसलाई बुझ्नुपर्छ, कुन ग्रह चलेर के भएको हो भन्ने कुरा। तपाईँले धेरै दुःख कष्ट पाइरहनु भएको छ भने चिनामा तपाईँको बुध ग्रह चलिरहेको छ भने बुध ग्रह निचो छ, शत्रु घरमा छ भने बुध ग्रहले पेटको समस्या आउँछ, आफन्त मान्छेमा वैचारिक द्वन्द्व हुन्छ। शुक्र ग्रह चलिरहेको बेला आफन्त मान्छेबाट धोका पाइन्छ। यदि शुक्र ग्रह चलेको छ, तपाईँको शुक्र ग्रह निचो छ, अस्त छ भने आफन्त मान्छेबाट धोका पाइन्छ, आफन्त मान्छेबाट आर्थिक लेनदेनले समस्याको विषय बनाउँछ। चल्न त तपाईँहरू चिनाको कुण्डलीमा गुरुहरूले भन्नुहुन्छ, शुक्र ग्रह चल्या छ धेरै राम्रो छ तपाईँलाई भन्नुहुन्छ। त्यसो भएर यो तपाईँहरूको जीवन पद्धतिमा कस्तो हुन्छ भन्दाखेरिमा चिनाको कुण्डलीमा एक ठाउँमा राहु चलो भने एक ठाउँमा बुध चल्छ, एक ठाउँमा सूर्य पनि चल्न सक्छ,
त्यसो भए हामीले भन्छौँ विषमतरीमा के चलेको छ, त्रिभागीमा के चलेको छ, योगिनीमा के चलेको छ, अन्तर्दशामा के चलेको छ, मुन्थामा के चलेको छ। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डली मूल्यवान हुन्छ। त्यसो भएर जसको नाम छ जन्मपत्रिका, जन्मसिद्ध अधिकार लिएर तपाईँहरू जन्मिसक्नुभयो, तपाईँको चिनाको कुण्डलीमा लेखेकै हुन्छ सबै चिज। पृथ्वीमा तपाईँ जन्मेदेखि मृत्युसम्म कुन कुन समयमा तपाईँले कस्तो कर्म गर्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ, कस्तो जागिर खानुहुन्छ, कहाँ पुग्नुहुन्छ, तपाईँलाई के बनाउँछ भन्ने कुरा तपाईँकै चिनाको कुण्डलीमा हुन्छ। त्यसो भएर त्यो 12 कोठा 9 ग्रहले तपाईँको जन्म, कर्म, उद्देश्य, स्वदेश, विदेश, जन्म, मृत्युको पनि वर्णन गरेको हुन्छ। त्यसो भएर तपाईँकै चिनाको कुण्डली मूल्यवान हुन्छ। हामीहरू भन्छौँ बारम्बार तपाईँहरूलाई यही कुराको बारेमा हामीहरू जानकारी गराइरहेका छौँ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो। त्यसो भएर यो तपाईँहरूको चिनाको कुण्डलीमा ठुलो व्यक्ति भनेर पनि हुँदैन, सानो व्यक्ति भनेर पनि हुँदैन, धनी भनेर पनि हुँदैन, विद्वान भनेर पनि हुँदैन। नराम्रो ग्रह चल्यो भनेपछि त्यो नराम्रो व्यक्तिका ग्रहले आफूलाई, अरूलाई, कसलाई समस्याको विषय बनाउने भन्ने कुरो हुन्छ। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा मार्केश ग्रहहरू हुन्छन्। मार्केश ग्रहहरू चल्यो भने, नराम्रो ग्रह चल्यो भने मान्छेलाई मृत्यु बराबरको दुःख कष्ट दिन्छ भनेको छ। त्यसो भएर सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुगमा हामी अहिले कलियुगमा छौँ। सत्ययुगमा राजा विक्रमादिनलाई पनि जब शनि ग्रह चलो वनवास जानु पर्यो, राम लक्ष्मणलाई शनि ग्रह चलो वनवास जानु पर्यो, र जब शनि ग्रह समाप्त भइसक्यो अनि घर फर्केर आउनु पर्यो। त्यस्तै हो, नराम्रो ग्रह चलेदेखि घरदेखि टाढा जान्छ, तपाईँको भिसा आउँछ, तपाईँ विदेश हुनुहुन्छ हामीहरू भन्छौँ। र त्यो नराम्रो ग्रह चाहिँ शुभ राम्रो ठाउँमा रहेछ भने धेरै राम्रो पनि हुन्छ। यसरी तपाईँहरूकै चिनाका कुण्डलीमा विधि पद्धति पनि हुन्छन्, ग्रह नक्षत्र पनि हुन्छ। तपाईँहरूले जुनसुकै विधि पद्धतिबाट गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, ग्रहकै मन्त्र र ग्रहकै पाठ हुन्छ। तपाईँले कुनै ठाउँ यो ग्रहले दुःख दिएमा, सूर्य ग्रहले दुःख दिएमा सप्ताह गर्नु, चन्द्रमाले दुःख दिएमा शिवजीलाई पूजा गर्नु, लक्ष्मीलाई पूजा गर्नु, मङ्गल ग्रहले दुःख दिएमा घरमा रुद्राभिषेक गर्नु, सत्यनारायणको पूजा लाउनु, बुध ग्रहले दुःख दिएमा ढिलासुस्ती भएमा कन्यादान गर्नु, दुर्गा देवीलाई मान्नु भनिएको छ। यस्तै बृहस्पति ग्रहलाई दुःख दिएमा बङ्गलामुखीलाई मान्नु, कुलदेवतालाई मान्नु, बृहस्पति ग्रहलाई पूजा गर्नु। यस्तै शुक्र ग्रहले दुःख दिएमा देवीलाई पूजा गर्नु अथवा मठ मन्दिरको दर्शन गर्नु। शनि ग्रहले दुःख दिए सङ्कटा मन्दिर दर्शन गर्नु, शनि ग्रहलाई मान्नु अथवा शनि ग्रहलाई पूजा गर्नु। शनिबारको दिन सूर्यलाई जल चढाउनु अथवा चाहिँ शनिबारको दिन पिपललाई जल चढाउनु, पिपलको रुखमा बत्ती बाल्नु। राहु केतुले शनिले शनिबार नै हेर्ने गर्छ, त्यसो भएर राहु केतु सङ्कटा ग्रहले सङ्कटा मन्दिर अथवा शनिबारको दिनमा पूजा गर्दा राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो। हेलो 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 नमस्कार हजुर। नमस्कार गुरु। हजुर भन्नुहोस् कहाँदेखि होला? म डोटीबाट बोल्दैछु गुरु। डोटीबाट भन्नुहोस् कसको बारेमा? म आफ्नै बारेमा गुरु। हजुर जन्म साल महिना कति भन्नुहोस्? 2062 साल। हजुर 6 महिना 3 गते। हजुर 6 महिना 3 गते समय भन्नुहोस्। साँझ 8:10 साँझको 8:10 जन्म जिल्ला डोटी हो गुरु। जन्म जिल्ला डोटी हो। 2062 साल 6 महिना 3 गते 8:10 जन्म जिल्ला डोटी। हजुर। अनि के बारको जन्म हो, के नाम राशि नक्षत्र हेर्नुहुन्छ? सोमबार हो गुरु। के राशि हेर्नुहुन्छ? मीन राशि। अब तपाईँको त सूर्यग्रहण चन्द्रग्रहण छ, तपाईँ विदेशी नागरिक हुने हो अनि जागिर खाए उच्च अधिकारी बन्ने हो, र तपाईँलाई त विदेश जान मन लाग्यो भन्छ त। हजुर गुरु। कुन देश जानुहुन्छ तपाईँ? कोरिया जानुहुन्छ? हजुर। के हुन्छ गुरु, कोरिया जाने कुरा हो? हजुर कोरिया जाने सोच हो, के हुन्छ गुरु? मजासँग हुन्छ, ग्रहको शान्ति गरे, सूर्यग्रहण चन्द्रग्रहण छ, विदेशी नागरिक हुन्छ, कोरिया, जापान, अमेरिका, अस्ट्रेलिया पनि छ। अब गर्न सकेपछि यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2062 साल 6 महिना 3 गते सोमबार परेको छ, रेवती नक्षत्र दुर्सुचरण दोबाट नाम उठेको छ, रेवती नक्षत्र दुर्सुचरण दोबाट नाम उठेको छ। राशिमा चाहिँ मीन राशि छ, 12 राशि हेर्नु होला। यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा ग्रहका युगहरूले लग्नेस्थान मङ्गल छ, लग्नेस्थानको मङ्गलले पुलिस, सेना, आर्मीतिर हुन्छ भनेको छ जागिर। दुर्सुस्थान, तिर्सुस्थानमा कुनै गर्छ, चौथो स्थानमा शनि छ, चौथो स्थानको शनिले विदेशै जान्छ भनेको छ।
चौथी स्थान को शनि आठ या बाह भन्दा माथि पढ्न दिदैन। एघार बाह पढ़ी सके विदेश जानु, कोरिया जानु, जापान जानु, लोकसेवा तैयारी गर्नु। चौथी स्थान को शनि सुख बलिदान हुन दिदैन, आठ या बाह भन्दा माथि पढ्न दिदैन। मिहिनेत गरेर पढ्यो भने डाक्टर पनि बन्छ भनेको छ। पंचम में कुने ग्रह छैटौ स्थान में चार ग्रह, छैटौ स्थान को चार ग्रह के कुलदीप कुल को राजा हुन्छ भनेको छ। तपाईले जागिर खानुहुन्छ, उच्च अधिकारी बन्न सक्नुहुन्छ, राजनीतिमा लाग्नुहुन्छ, एकचोटि मन्त्री बन्न सक्नुहुन्छ, व्यापार गर्नुहुन्छ, उद्योगपति बन्न सक्नुहुन्छ, यदि विदेश गएर बस्नु भने विदेशी नागरिक बन्न सक्नुहुन्छ। चारवटा ग्रह एकै ठाउँ बसे कुलदीप कुलको राजा हुन्छ भनेको छ। सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर, सूर्य र बृहस्पतिले डेन्टिस्ट डाक्टर फार्मेसी, केतु र सूर्य सूर्यग्रहण इलेक्ट्रोनिक इन्जिनियर सिभिल इन्जिनियर हुन्छ भनेको छ। तर केतु र सूर्य सूर्यग्रहण हुन्छ, सूर्यग्रहण हेर्यो भने सञ्चय नहुने रोग लाग्छ। केतु र बुध प्रेतयोग, प्रेतयोगले भनिसकेको काम बिग्रिन्छ। केतु र बृहस्पति मोक्षयोग छ, मोक्षयोगले अचानक धन प्राप्ति हुन्छ भनेको छ। बुध र बृहस्पति एकै ठाउँ बस्छ, तपाईँको ढिलासुस्ती हुन्छ, तपाईँको मनस्थिति ढिलासुस्ती हुन्छ कि विचार सिद्धान्त ढिलासुस्ती हुन्छ कि पढाइ ढिलासुस्ती हुन्छ कि विदेश पुग्न ढिलो हुन्छ कि विदेशी नागरिक हुन ढिलो हुन्छ कि तपाईँको पढाइमा अवरोध गर्छ कि। सप्तम स्थानमा शुक्र छ, सप्तम स्थानको शुक्रले सुख समृद्ध प्रिय सुन्दर श्रीमती पनि विवाह गर्छ भनेको छ। अष्टम नौ दसौँ एघारमा कुनै गर छैन, बाह्रौँ स्थानमा चन्द्रमा छ। बाह्रौँ स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन दिन्छ। बाह्रौँ स्थानको राहु र चन्द्रमा चन्द्रग्रहणले देउरी आँखाको छिटो समस्या आउँछ, देउरी अङ्गतिर आँखातिर कतै कोठी पनि हुन्छ भनेको छ। राहु र चन्द्रमा चन्द्रग्रहणले कलह बनाउँछ, जोसँग मिले महत्त्व गर उसैसँग वैचारिक द्वन्द बढ्छ। राहु र चन्द्रमा चन्द्रग्रहणले जन्म दिने माताको दम श्वास प्रश्वासको समस्या आउने, मातालाई छिटै हानि नोक्सानी पुर्याउने, हातमा धन सम्पत्ति टिक्न नदिने राहु र चन्द्रमा चन्द्रग्रहण छ। अब तपाईँ विदेशी नागरिक हुने कुण्डली हो, अब तपाईँ विदेशी नागरिक हुन सक्नुभयो भने कहाँ गएर विदेशी नागरिक भन्ने, इन्डिया जाने, इन्डिया गएर 15-20 वर्ष बस्ने भन्छ। तपाईँको अहिले राम्रो ग्रह चलिरहेको छ विदेश जाने ग्रह, तपाईँलाई चाहिँ 13 वर्षदेखि 21 वर्षमा राहु ग्रह चल्यो। राहु बाहु खाऊ गृह त्यागम सर्प वासम कुलोत सुदनम, घर छोडेर टाढा जान मन लाग्ने, विदेश जान मन लाग्ने, जागिर खान गयो भने फालिने, पढ्न मन नलाग्ने, नराम्रा साथीभाइहरूसँग भेटघाट हुने। तपाईँले यो सूर्य ग्रहण चन्द्र ग्रहण यी सबैका ग्रह शान्ति गर्नुहोस्, डिबी भर्नुहोस्। यदि एसएलसी पास हुनुभएको छ भने डिबी भर्नुहोस्, तपाईँको डिबी सु निश्चित पर्छ, एक नम्बर कुरो। यी ग्रहका शान्ति स्वस्ति गरेर कोरियातिर जानुहोस्, जापानतिर जानुहोस्, तपाईँ भविष्यमा युरो क्वान्टिटी गएरै छाड्नुहुन्छ। तपाईँ त भर्खर कति वर्षको हुनुभयो त भन्दा 18 वर्षको हुनुभयो। 18 वर्षमा मन बेचैन हुने, जन्म दिने मातापिता कसैको स्वास्थ्यमा समस्या आउने, घरमा बस्न मन नलाग्ने, पढ्न मन नलाग्ने, अल्छी हुने, बिरामी हुने, चोटपटक लाग्ने, बाइक गाडीबाट नराम्रो ग्रह चलिरहेको छ। अब तपाईँको यो नराम्रो ग्रह चलेपछि तपाईँको केही चोटपटक लाग्ला, तपाईँको केही एपेन्डिसाइट पत्थरी केहीको रोग देखिएला, तपाईँको यो छैटौँ स्थानको बाह्रौँ स्थानको मार्केश ग्रह चलेको छ, त्यसो भएको कारणले तपाईँले यो ग्रहका शान्ति स्वस्ति गरेर कोरियातिर भिसा लाउनुहोस्, तपाईँ कोरियातिर जानुहोस्। अब यो चारवटा ग्रह एकै ठाउँ भयो भने यस्तो मान्छेले महिनाको 4-5 लाख रुपियाँ कमाउँछ भनिएको छ। त्यसो भएको कारणले यो अब तपाईँले बुझ्ने, हामीले त के हुन्छ भन्दाखेरिमा विदेश जान लेखेको छ विदेश जानुहोस्। अहिलेको राजनीतिक माहौलमा तपाईँहरूले देखिरहनु भएको छ, यो जमाना भनेको कम्प्युटर आइटी इलेक्ट्रोनिक जमाना हो, प्रतिस्पर्धाको जमाना हो, जेमा पनि कम्पिटिसन हुनुपर्छ। अहिलेको राजनीतिक माहौलले त्यो भन्दैन, अहिलेको राजनीतिक माहौलले कुनै ठाउँ लोकसेवा अथवा कुनै ठाउँ करारको जागिर खोज्यो भने जो मान्छेको योग्यता छ, जो मान्छे सक्षम छ, त्यो मान्छेलाई लिँदैन, नाता गोता कृपावाद हेर्छ, काम गर्न नसकोस्, योग्यता नहोस्, तर आफ्नो मान्छे हुन्छ, आफ्नो मान्छे परौ कि परेन त त्यहाँ भन्ने कुरा मात्रै हुन्छ। त्यसो भएर यो राजनीतिक कारणले गर्दाखेरि धेरै योग्यता क्षमता भएका व्यक्तिहरू आफ्नो सिप इलम हुँदाहुँदै पनि त्यो सिप इलम देखाउन नपाएर, प्रयोग हुन नपाएर घटिरहेको छ। त्यसो भएको कारणले तपाईँले यो ग्रहका राम्रोसँग शान्ति स्वस्ति गर्नुहोस्, कोरिया पढ्नुहोस्, कोरियातिर जानुहोस्। तर विदेश जानु भनेको सप्रे भनेपछि हामी विदेश भन्छौँ, बिग्रे परदेश भन्छौँ। त्यसो भएको कारणले तपाईँको अलिकति 21 वर्षमा नराम्रो ग्रह चलेको हुनाले होइन मैले पढ्नुपर्छ, मिहिनेत गरेर केही गर्नुपर्छ भनेपछि लेक्चर बन्छ युनिभर्सिटीको भनेको छ तपाईँहरूको चिनाको कुण्डली। यस्तैभन्दा दर्शिन हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईं ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र गोकर्णेश्वर नगरपालिका नारायणटारमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868 16 35 36। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868 93 66 50। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो। यस्तै तपाईँहरूको समय पद्धतिमा बुझ्नुपर्छ, सन्तान जन्माउनु ठुलो कुरो होइन, सन्तानलाई आफ्नो कर्म सिकाउनु पर्छ। आफ्नो कर्ममा विभिन्न समयमा तपाईँहरू विदेश जानुहुन्छ, विदेशमा तपाईँहरू यामआर पिआर नपाएर धेरै गाह्रो पनि हुन्छ। त्यसो भएर तपाईँहरू विदेश गए पनि तपाईँसँगै गएको साथीभाइहरूले काम पाउँछ, तपाईँ काम नपाएर पनि बस्नुपर्छ। यदि तपाईँ बिरामी भएर फर्केर पनि आउनुपर्छ। त्यसो भएर मलाई कस्तो समय पद्धति चल्छ र त्यो खाँदाखेरि कस्तो हुन्छ भन्ने विचार गर्नुपर्छ कि। जस्तो तपाईँहरूले भोक लाग्यो भनेपछि जे पाए त्यही खाएर हुन्न, पाचन प्रक्रियामा समस्या हुन्छ। त्यसो भएको हुनाले खाना त खाने हो, तर पकाएर राम्रोसँग खायो भनेपछि किन हुन्छ, स्वाद हुन्छ, स्वास्थ्यलाई ठिक हुन्छ। त्यसो भएर तपाईँहरूको चाहिँ हामीले के भन्छौँ भन्दा, ज्योतिष शास्त्र ध्रुव सत्य कुरा हो, व्यक्तिहरू ठिक होइन। जे चिजमा पनि त्यो व्यक्तिहरूको आचरण व्यवहार सिद्धान्तले अवरोध गरिदियो। त्यसो भएर राम्रो काम गर्दा पनि मानिसलाई नराम्रो परिणतमा धकेलिदिन्छ। तपाईँको चिनाको कुण्डलीमा नराम्रो ग्रह चलिरहेको छ, अब नराम्रो योगहरू परिरहेको छ भने तपाईँले सत्कर्म सद्विचार गर्दा गर्दै पनि नराम्रो बनाइदिन्छ। त्यसो भएर सबै मान्छे राम्रो हुन्छन् भन्ने पनि छैन, र आफूले पाएको पद प्रतिष्ठालाई पनि सही सदुपयोग गर्न सिक्नुपर्छ। आफ्नो समय, आफ्नो योग्यता, आफ्नो पद्धति र आफ्नो स्थानलाई पनि चिन्नुपर्छ। यदि चिन्न सकिएन भने दुःखदायी हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, सम्पत्ति भएर होइन कि सम्पत्ति नभएर गरिब बनिने होइन, आफ्नो बुद्धि विवेकहरू चिन्न नसकेर मानिस गरिब बन्छ। सबभन्दा पहिला आफ्नो कर्म चिन्नु पर्यो। यस्तै भन्दै दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। सुन्दै सुन्दैन। हेलो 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 नमस्कार। हेलो नमस्कार हजुर। हेलो हजुर नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला। हेलो दार्जिलिङबाट। धादिङबाट भन्नुहोस् कसको बारेमा। हजुर धादिङबाट भन्नुहोस् कसको बारेमा। हजुर हेलो हेलो हजुर भन्नुहोस् कसको बारेमा होला। बुहारीको बारेमा। हजुर बुहारीको जन्म साल महिना कति भन्नुहोस्। 2056 साल। हजुर असोज 21 गते। समय भन्नुहोस्। असोज 21 गते बेलुका 1 बजे। दिउँसोको 1 बजे होला त, बेलुका त दिउँसो 1 बजे, राति 1 बजे। तपाईँको राति 1 बजे भनेपछि 20 गते जाने, 21 गते लाग्ने हो हजुर। 21 गते जाने, 22 गते लाग्ने होला। ए ल हेरौँ के अरे, हानेर 21 गते जाने 22 गते लाग्ने होइन। जन्म जिल्ला चाहिँ लमजुङ। ल ठिक छ, हेरौँ के अरे तपाईँको बुहारीको के आउँछ, नाम राशि नक्षत्र बारहरू मिल्छ मिल्दैन, दिन दशा ग्रह के छ, कहाँ हुनुहुन्छ, अब यहाँ सबै देखाइहाल्छ के अरे। अब ठिक छ, अनि तपाईँको बुहारीको के बारको जन्म हो, के नाम राशि नक्षत्र हेर्नुहुन्छ। 20 गते जाने 21 गते लाग्ने रे हजुर।
बीस गते जाने एक्काईस गते लाग्ने हो अरे अनि केबारको जन्म हो के राशि हेर्नुहुन्छ भन्नुहोस् त राशि त थाहा भएन अनि केबारको जन्म हो बार त थाहा होला त बार के बार हो शुक्रबारको जन्म कन्या राशिले अनि थाहा रहेछ त अनि तपाईँले बुहारीको तपाईँले हेर्ने हो त अनि बुहारीलाई दिनु पर्दैन ल ठिक छ शुक्रबारको जन्म कन्या राशि भन्छ ठिकै छ अनि तपाईँको बुहारीको त जागिरमा अवरोध आउँछ पढ्न दिँदैन भन्छ त त्यस्तै हो हजुर त्यस्तै राम्रोसँग हेरिदिनु होला अनि के लभ म्यारिज हो यो टेलिभिजन हेर्दै गर्नुहोस् उहाँले भन्नुभएको छ 2056 साल 6 महिना 20 गते जाने 21 गते लाग्ने बिहिबार जाने शुक्रबार लाग्ने शुक्रबारको जन्म बिहिबारको चिना बन्छ कन्या राशि उत्तर फाल्गुनी नक्षत्र दोस्रो चरण टोबाट पबाट नाम आउँछ पूर्णिमा प्रियङ्का पूजा नाम हुन्छ भनेको छ लग्न स्थानमा राहु सप्तम स्थान केतु लग्न स्थानमा राहु सप्तम स्थान केतुले चोटी खोटी गराउँछ चोटी खोटी भनेको अर्थ के हो कि सन्तान नदिएर खोटी हुने हो कि हात खुट्टा शिरमा चोटपटक लगाएर खोटी हुने हो कि सरकारी जागिर नभएर खोटी हुने हो कि त्यो अवरोध गर्छ लग्न स्थानमा राहु सप्तम स्थान केतुले जन्मभूमिमा रहँदैन अर्को ठाउँमा जान्छ भनेको छ दोस्रो स्थानमा शुक्र छ दोस्रो स्थानको शुक्रले धन कमाइ हुन्छ तेर्सो स्थानमा चन्द्रमा सूर्य छ तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ सूर्य र चन्द्रमाले औँसी तिथियोग छ औँसी तिथियोगले जन्मदिने मातापिता सासु ससुराको केही स्वास्थ्यमा समस्या आउँछ भनेको छ तेर्सो स्थानको औँसी तिथियोगले आफ्नो बन्धुबान्धवमा हानि नोक्सानी पुर्याइदिन्छ धेरै पढ्न दिँदैन चौथो स्थान बुध छ चौथो स्थानको बुधले कमर्स अध्ययन गर्नुपर्छ पञ्चम स्थान मङ्गल छ पञ्चम स्थानको मङ्गलले अल्प सन्तति छोराको सङ्ख्या कम हुन्छ एउटा दुईवटा मिन्समा अवरोध गर्छ छोरीको सङ्ख्या बढी हुन्छ भनेको छ छैटौँमा कुनै गर छैन सप्तम स्थानमा केतु लग्न स्थानमा राहु श्रीमानसँग सँगै बस्न दिँदैन श्रीमानलाई टाढा राख्छ भनेको छ अष्टम नवममा कुनै गर छैन दशम स्थानमा बृहस्पति छ दशम स्थानको बृहस्पतिले ब्याङ्क म्यानेजर सिओ एकाउन्टेन्ट अडिटर बनाउँछ शनि र बृहस्पतिले विवादित एक हुन्छ जे काम गर्दा पनि फलिफाप हुँदैन शनि दशम स्थानको शनि निचो छ चोटपटक लाग्न सक्छ बाइक गाडी स्कुटीबाट शनि ग्रह दशम स्थानको विदेशै जानुपर्छ भनेको छ एघारौँ बाह्रमा कुनै ग्रह पनि छैन अब तपाईँको बुहारीको हेर्दाखेरि त विदेशी डलर भित्र्याउने छ अब श्रीमान हुनुहुन्छ कि विदेश आफै जाने हो कि के हो अब तपाईँको बुहारीको यो औँसी तिथि योगको राहु केतुको शनि बृहस्पतिको पञ्चम स्थान मङ्गल यदि पुत्र प्राप्त गर्नुभएको छ सन्तान छ भने के गर्नु परेन यो औँसी तिथि योगको शनि बृहस्पतिको राहु केतुको शान्ति गर्नुहोस् यदि पुत्र प्राप्त भएको छैन भने गणेश भगवान्को व्रत दिनुहोस् पुत्र पनि प्राप्ति हुन्छ भनेको छ बृहस्पति केन्द्रपति भए सबै चिज प्राप्त गर्ने हो र तपाईँको बुहारीको 2056 अहिले 24 वर्ष हुनुभयो नराम्रो ग्रह चलिरहेको छ पञ्चम स्थानको मङ्गल ग्रह चलेपछि विद्या बुद्धिमा अवरोध गर्ने खाएको जागिरमा छ भने टाढा टाढा सरुवा गर्ने गरेको बिजनेस व्यापार च्यान्ज गर्न मन लाग्ने विदेश जान मन लाग्ने छुट्टिने घरमा वैचारिक द्वन्द्व बढी बढ्ने राम्रो काम गर्दा गर्दै पनि जसहरू नपाउने भन्छ 21 वर्षदेखि 25 वर्षमा नराम्रो ग्रह चलेको छ अब यो नराम्रो ग्रह चलेको बेला बृहस्पति केन्द्रपति छ अब माघी विवाह गर्नुभयो कि लभ म्यारिज गर्नुभयो अब यदि 21 वर्षभन्दा अगाडि बिहा गर्नुभएको हो 18 वर्षदेखि 18 19 20 21 बिहा गर्नुभयो भने धनधान्य बहुरत्न लाभ सन्तान पनि दिन्छ थाई जागिर विदेश गएको बुढो पनि पर्छ भनिएको छ तर 22 23 24 बिहा गर्नुभएको भने अलिकति दुःखदायी नै हुन्छ भनेको छ अब एक वर्ष छ एक वर्षपछि राम्रो हुन्छ त्यसपछि बुध ग्रह चल्छ बुध ग्रहले सुख समृद्ध बनाउँछ अहिले मङ्गल ग्रह चलिरहेको छ स्वास्थ्यमा केही समस्या आउनु केही सन्तानहरू जन्मियो भने बढी रक्तस्राव हुनु नराम्रो ग्रह चलेको छ बुढाबुढीको कुरोकानी नमिल्नु बुढो विदेश आफू घरमा आफू विदेश टाढा जानु वैचारिक द्वन्द गर्नु गरेको बिजनेस व्यापारहरू त्यति भने जस्तो फल प्राप्त गर्न नसक्नु भन्छ पञ्चम स्थानको मङ्गल चलिरहेको छ पञ्चम स्थानको मङ्गल चल्यो भने महिनावारी पेट सम्बन्धी अलिकति स्वास्थ्यमा पनि अवरोध गर्छ भनिएको छ अब यो शनि बृहस्पति विवादित योगको शान्ति गर्नु सूर्य र चन्द्रमा
औँसी तिथि योगको शान्ति गर्नुहोस्। लग्न स्थानमा राहु, सप्तम स्थानको त्यो राहु केतुको शान्ति गर्नुहोस्। अब 24-25 अहिले चाहिँ 22-23 बिहा गर्नुभएको भने होइन, मैले त 18-19-20 21 बिहा गरे राम्रो हुन्छ, बृहस्पति ग्रह चलेको बेला बिहा गरेपछि राम्रो हुन्छ भनेको छ। तपाईँको छोरीको त हो कि बुहारीको त 16-22 विवाह भइसक्नुपर्ने, किनकि 16-22 धनधान्य बहुरत्न लाभ भनौँ, बृहस्पति ग्रह चलेको बेला बिहा गरे त पुत्र प्राप्ति हुनुपर्ने हो, नभए पनि हुन्छ भन्छ। अहिले मङ्गल ग्रह चलिरहेको छ, अब पुत्रै प्राप्ति पनि हुनसक्छ। मङ्गल ग्रह भनेको पुरुष कारक ग्रह हो, त्यसो भएको कारणले अलि धेरै अप्ठ्यारो बनाउँछ भनेको छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो हजुर नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? हजुर प्युठानदेखि। भन्नुहोस् कसको बारेमा? ल तपाईँको बारेमा भन्नुहोस्, जन्म साल महिना गते? 2049 6 महिना 29 गते समय भन्नुहोस्। दिउँसोको 2 बजेर कति मिनट? 30 मिनट। जन्म जिल्ला? जन्म जिल्ला प्युठा नै हो। 49 भनेपछि 31 हुनुभयो, त 31 लागेर पनि अस्ति असोजको 29 गतेदेखि त 32 लाग्नु लाउनु भयो होइन? अनि के बारको जन्म हो, के राशि हेर्नुहुन्छ? हजुर बिहिबारको जन्म, वृश्चिक राशि हेर्नुहुन्छ। अनि तपाईँले त जागिर र व्यापार गरिरहनु पर्छ, यहाँभन्दा अगाडि भन्नु जागिर खानुभयो कि अस्थायी कि व्यापार गर्नुभएको त? अहिले पनि खाइरहनु भएको छ त अस्थायी जागिर? अहिले तपाईँलाई नगरपालिका जीविसले हटाइदियो कि अर्को मान्छे आएर के भयो? तपाईँले 6 महिना 1 वर्ष भयो कि 1.5 वर्ष भयो जागिर छोडेको? यहाँभन्दा अगाडि जागिर खाइरहनु भएको थियो के अरे, केतिर खानुहुन्थ्यो, मेडिकलतिर कि ब्याङ्कतिर? त्यही हजुर हटाइदियो, नराम्रो ग्रह चलो अनि करारमा जागिर खानुभएको थियो, निकालिदियो होइन? ल ठिक छ हजुर, यो टेलिभिजन हेर्दै गर्नुहोस्। विवाह गर्नुभयो? एउटा छोरी छोरो जन्माउनु भएछ, जागिर खानुभएछ, अहिले नराम्रो ग्रह चलेछ, जागिर छोडिदिनु भएछ होइन? ल ठिक छ, अब यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहोस् 2049 6 महिना 29 गते बिहिबारको जन्म, बिर्ख राशि, रोहिणी नक्षत्र, पहिलो चरण ओबाट नाम उठेको छ, बिर्ख राशि हेर्नु होला। तपाईँको जागिर छ, थाई जागिर खानुहोस् न, किन चाहिँ अस्थायी जागिर खाएर चित्त बुझाउने? लग्ने स्थानमा शनि छ, लग्ने स्थानको शनि सोगिरी छ, विदेश जानुपर्छ। अब छोराले लान्छ कि छोरीले लान्छन् कि बुढा छन्, लग्ने स्थानको शनि सोगिरी छ, विदेश जान्छु। तपाईँ अब इन्डिया गएर आउनुभयो, इन्डिया गएर 2-4 बस्नु भने मलाई भन्नु केही पनि छैन। दोस्रो, तेर्सो, चौथोमा कुनै गर्छैन, पञ्चम स्थानमा चन्द्रमा छ, पञ्चम स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन दिन्छ, पुत्र पनि दिन्छ, तर पञ्चम स्थानको चन्द्रमा छोरीको सङ्ख्या बढी हुन्छ। छैटौँ स्थानमा केतु र मङ्गल छ, छैटौँ स्थान मङ्गलले दुश्मनलाई नाश गर्छ, केतु र मङ्गल दुर्घटनायुक्त छ। तपाईँ केबाट दुर्घटना पर्नुभयो या पर्नुभएको छैन, बाइक गाडी एक्सिडेन्ट, घरबाट, रुखबाट, भिरबाट, छतबाट अथवा केबाट पर्नुभयो, केतु र मङ्गल दुर्घटना आयो। सप्तम अष्टममा कुनै छैन, भाग्यस्थानमा बृहस्पतिबाट भाग्यमानी मान्छे हो तपाईँ, एउटा विषयमा तपाईँले ब्याचलर डिग्री पनि गर्न सक्नुहुन्छ। भाग्यस्थानको सूर्य र बुधले बुधा तिथि योग सरकारी जागिर, सूर्य भनेको राजा कारक ग्रह, पिता कारक ग्रह, राज्यले दिनुपर्ने सेवा सुविधा, त्यसैमा बृहस्पति, सूर्य र बृहस्पति डेन्टिक्स डक्टर लेखापाल, भाग्यस्थानको सूर्यले सरकारी जागिर सुनिश्चित दिन्छ। दसौँ स्थानमा बुध छ, दसौँ स्थानमा बुधले ब्याङ्क म्यानेजर, सिओ, एकाउन्टेन्ट, अडिटर बनाउँछ, पत्रकारिता बनाउँछ। 11 स्थानको शुक्रले शिक्षक बनाउँछ, नर्स बनाउँछ। 12 स्थानमा राहु, 6 स्थानमा केतु, 12 स्थानको राहुले आत्मा धन सम्पत्ति टिक्न दिँदैन। अब तपाईँलाई नराम्रो ग्रह चलिरहेको छ, तपाईँले
पच्चीस वर्षदेखि तीस वर्षमा जागिर खानुभयो, दुई वर्ष तीन वर्ष छ महिना एक महिना कति खानुभयो, तपाईँको परिस्थिति ठिक छैन। शनि ग्रह चलेको छ, जागिरबाट छुट्नु, वैचारिक द्वन्द्व बढ्नु, विदेश जान मन लाग्नु, बसाई सराई गर्नु, तराईतिर झर्नु भन्छ। अहिले तपाईँलाई जागिरबाट निकालिसक्यो, किन भन्दा शनि ग्रह चले थियो, शनि ग्रह सोगिरी छ। अब तपाईँले यो ग्रहको विधि पद्धति गर्नु भने केतु र मङ्गल दुर्घटनाएको शान्ति गर्नुहोस्। लग्ने स्थानमा शनि छ, जलाई राम्रो गरो त्यही मान्छे दुश्मन हुन्छ। भनेपछि यो तपाईँलाई अरू केही पनि छैन, केतु र मङ्गल दुर्घटनाएको शान्ति गर्नुहोस्, तपाईँको फेरि लड्नुहोस्, तपाईँ लोकसेवा लड्नुहोस्। यदि तपाईँले पढ्नु भएको छ ब्याचलरसम्म डिग्रीसम्म भने तपाईँ लोकसेवा शिक्षक पेसामा महिलाहरूलाई चालिस वर्षमा लड्न दिन्छ। तपाईँले यो राम्रोसँग ग्रह शान्ति सुस्ति गरेर लोकसेवा तर्नु गर्नुहुन्छ भने एकै वर्षमा, छ महिनामा, दुई वर्षमा, तिन वर्षमा नाम सरकारी जागिरमा निक्लिन पनि सक्छ। यो एउटा कुरा। दोस्रो कुरो, तपाईँ नित्य निरन्तर प्रयास गर्नुहोस्। छत्तिस वर्षदेखि त्रिचालिस वर्षमा सिद्धा ग्रह चल्छ, जागिर धेरै छाड्छ। अहिले शनि ग्रह चलेको छ, शनि ग्रह चलेपछि फल पनि दिन्छ, नदिने होइन, आफ्नै घरमा बसेको छ। अब तपाईँहरूको विचार सिद्धान्त के हुन्छ भन्दाखेरिमा, सानोतिनो जागिर खाइरह्यो भने यो मेरो जागिर कति समयको लागि टिक्छ त, मलाई निकालिदिन्छ कि भन्ने थाहा हुँदैन। यो थाई जागिर खाने व्यक्तिहरूको चाहिँ टाढा टाढा सरुवा हुन्छ नि, उसलाई चाहिँ आफ्नो ग्रहले टाढा पठाइरहेको हुन्छ, त्यो टाढा नगई बाध्यता हुँदैन। तर विभिन्न मन्त्री क्वार्टर, विभिन्न नेता, विभिन्न कार्यालय प्रमुखलाई घचघच्याइरहन्छ, किनकि मेरो नराम्रो ग्रह चले, मेरो त्यो भएर टाढा सरुवा भएछ, म त्यहाँ गएर आए हुन्छ, अथवा मैले चाहिँ विधि पद्धति गरे फेरि मिल्छ भन्ने कुरा ऊ बुझ्न चाहँदैन। त्यसो भएको कारणले नराम्रो ग्रह चल्यो भनेपछि तपाईँलाई चाहिँ अब तपाईँको केही बच्चा सच्चा मिन्स भएर पेग्निस भएर छोड्नुभयो कि बाध्यता भयो कि छुट्याइदिए कि त्यो त तपाईँको आफै कारणले छोड्नुभयो कि होइन म अब जागिर नखाने केही व्यापार गर्छु भनेर छोड्नुभयो कि त्यसो भएर नराम्रो ग्रह चलेको छ। अब यो नराम्रो ग्रह चलेको बेला तपाईँले केही बिजनेस व्यापार गर्नुहुन्छ भने तपाईँले हानि नोक्सानी बिहोर्नै पर्छ। यदि केही बिजनेस व्यापार गर्छु, म केही गर्छु भने अरू कसैको नामबाट गर्नुहोला। तपाईँलाई छत्तिस वर्षमा शनि ग्रह चलेको छ, छत्तिस वर्षमा शनि ग्रहले अलिकति दुःख कष्ट दिन्छ, तपाईँलाई त्यही बिरामी गराउँछ, चोटपटक लाग्छ भन्ने होइन। तपाईँको केतु र मङ्गलले सानोतिनो सर्जरी अपरेसन पनि हुन्छ, त्यो भएको कारणले त्यो तपाईँले विचार गर्नुहोस्। तपाईँहरूको चिनाको कुण्डलीमा पुत्र प्राप्ति पनि हुन्छ भनेको छ, छोरी छन् भनेर चिन्ता नगर्नु, छोरा पनि हुन्छन्, सबै चिज हुन्छ। भाग्यस्थानको सूर्य र बृहस्पतिले दुरुधरा नाम गरेको राजयोग बनाएको छ। अब त्यो बुझ्नु भएन होला, शनि चल्दैछ मलाई जागिर छुट्छु अथवा बिरामी हुन्छु अथवा के हुन्छ, जागिर छुट्ने हो कि बिरामी हुने हो कि बसाइसराई गर्न मन लाग्ने हो कि विदेशतिर जान मन लाग्ने हो कि। त्यसो भएको कारणले गाउँघरमा काम गरिरहेको, जागिर खाइरहेको मान्छेलाई के हुन्छ, नराम्रो ग्रह चल्यो भने जागिरै छोड्नुपर्ने हो कि त्यही अस्थायी जागिर, बिरामी हुने हो कि आफन्त मान्छे कसैको स्वास्थ्यमा समस्या आउने हो कि, एउटामा एक्सन लिन्छ ग्रहले। त्यसो भएको कारणले तपाईँको मैले भने जागिर हो भने त तपाईँ सरकारी कोठामा करारमा केमा पढाउनु भएको थियो कि बोर्डिङमा पढाउनु भएको थियो कि है, अहिले नराम्रो ग्रह चलो छोड्नुभयो। तपाईँको नराम्रो ग्रह चले तपाईँकै स्वास्थ्यमा समस्या आउँछ, पढाइमा अवरोध गर्छ भन्ने होइन, खाएको जागिर छुट्याइदियो अस्थायी जागिर। अब मिहिनेत गरेपछि त थाहै जागिर छ नहुने होइन, तर कर्म गर्नु पऱ्यो, कर्म चिन्नु पऱ्यो। त्यो भएको हुनाले यो समय विधि पद्धति ग्रह दशा मान्छेले बुझ्नै चाहँदैन। अब तपाईँले देखिरहनु भएको छ युट्युब फेसबुकमा कत्रो विरोध भइरहेछ, मन्त्री जस्तो मान्छेले कस्ता शब्द बोल्नुहुन्छ, क्रिस्चियन धर्म नमान्ने मान्छे, क्रिस्चियन धर्म जसले मान्दैन उसले संविधान मान्दैन त्यसलाई जेल हाल्नुपर्छ भन्नुहुन्छ, त्यस्ता त्यस्ता शब्द बोल्नुहुन्छ। नराम्रो ग्रह चल्याएको छ, कुकार्य कुगति कुविचारतिर जाँदैछ होला आफ्नो दिमाग, अनि त्यसरी मन्त्री भन्दैन गरे। ग्रहले नराम्रो बनाउँछ मान्छेलाई जीवनमा, नराम्रो ग्रह चल्यो भने मान्छेले नराम्रा बाणी बोलीहरू बोल्छ, मान्छेको स्वास्थ्यमा समस्या आउँछ, शिक्षामा अवरोध हुन्छ, राज्यबाट अवरोध हुन्छ। नराम्रो ग्रह चले मान्छे नराम्रा शब्दहरू बोल्न सक्छ, त्यो समयकै खेल हुन्छ। हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ।
तपाईहरु स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, विभिन्न दूर दराज कुना कन्दरामा हुनुहुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरुको आजको दिन, शुभ पल, शुभ समय बित्यो, साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ति पन्थाना सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गतेर तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक मृन्द अष्टचिरिमले दीर्घायु सुस्वास्थ्य प्रदान गरून्। आजको गतेर तारिक अनुसार युनिभर्सिटी बनाउने दाम्पत्य जीवन सुखमय रहोस्। स्वदेश विदेश जहाँ रहनुहुन्छ हाँसी रहनुहोस्, खुसी रहनुहोस् भन्दै यस कार्यक्रमलाई विदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसँग उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, रोग दुख, विभिन्न समस्याको बारेमा हुनुहुन्छ भने बिहान 10 बजेदेखि 5 बजीसम्म व्हाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा, म्यासेन्जरमा, फोनमा फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्द, स्वदेश विदेशमा रहने सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै यस कार्यक्रमबाट विदा लिन्छु। नमस्कार, धन्यवाद।